नेपाल सरकारका सञ्चार मन्त्रालयका सचिव वैकुण्ठ अर्याल डाक्टर वैकुण्ठ अर्यालजी, उपस्थित पत्रकार मित्रहरू, म सर्वप्रथम त अर्जुन ओली लगायत प्रेस युनियन बाँकेलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँले यो कार्यक्रमको आयोजना गरेर तपाईहरुको अगाडि मलाई उपस्थित गराएर तपाईहरुको जिज्ञासा र अहिलेको समसामयिक विषयवस्तु भनेको एमसीसी परियोजनाको बारेमा केही कुरा राखिदिनका निमित्त उहाँले मलाई आग्रह गर्नुभएको छ र म सबभन्दा पहिला तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले हामी निर्वाचन वर्षमा प्रवेश गर्दैछौँ। स्थानीय तहको निर्वाचन, जसलाई हामी स्थानीय सरकार भन्छौँ, जसले जनतालाई प्रत्यक्ष रूपमा सेवा सुविधा प्रदान गर्छ, त्यो स्थानीय तहको निर्वाचन वैशाख 30 गते सम्पन्न हुँदैछ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनमा तपाईहरु मार्फत बाँके जिल्लाका सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो निर्वाचनलाई उत्सवको रूपमा परिणत गरेर यसमा सक्रिय सहभागिता जनाएर आफ्नो अभिमत व्यक्त गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर यस पछाडि हामी संविधानले परिकल्पना गरेअनुसार प्रदेश र प्रतिनिधि सभाको निर्वाचनतर्फ मुलुक जान्छ। त्यसतर्फ पनि सबैले अबको नेपाललाई कसरी अगाडि बढाउने, नेपाली जनताको समृद्धिको चाहनालाई राजनीतिक स्थिरता प्रदान गर्दै, राष्ट्रिय एकतालाई अरु सुदृढ गर्दै, आन्तरिक एकतालाई अरु सुदृढ गर्दै मुलुकलाई समृद्धिको दिशातर्फ कसरी अग्रसर गराउने, त्यसबारेमा पनि गम्भीर भएर सोच्न र पार्टीहरूलाई पनि त्यसअनुसार आफ्नो गतिविधि अगाडि बढाउन पनि म आग्रह गर्न चाहन्छु। अहिले मुलुकको आवश्यकता राजनीतिक स्थिरता, दिगो शान्ति, मुलुकबाट गरिबी निवारण र मुलुकलाई दिगो आर्थिक विकासमा लग्नु नै अहिलेको हाम्रो मुलुकको आवश्यकता हो। हामीले धेरै ठुलो सङ्घर्ष गरेर मुलुकमा नेपाली कांग्रेसकै नेतृत्वमा ऐतिहासिक र युगान्तकारी राजनीतिक परिवर्तनहरू गरेका छन् र ती परिवर्तनले हाम्रा हक अधिकारहरूलाई स्थापित गरेको छ। अब हाम्रो अगाडि एउटै बाटो छ, त्यो हो मुलुकलाई आर्थिक क्रान्ति गरेर हामीसँग जे साधन स्रोतहरू प्रकृतिले हामीलाई उपलब्ध गराएको छ त्यसलाई अधिकतम उपयोग गरेर अब विलम्ब नगरिकन देशलाई धनी बनाउने, नेपाली जनतालाई समृद्ध बनाउने दिशामा हामी अग्रसर हुनुपर्दछ र यो सरकारको निर्माण भइसकेपछि यो 7-8 महिनाको अवधिमा मुलुकमा राजनीतिक स्थिरता, मुलुकको राजनीतिलाई सही मार्गमा ल्याउने काम र देशलाई जनताको चाहना अनुरूप शासन केन्द्रित गरेर देशलाई आर्थिक विकास, कानुनी शासन र सुशासनको प्रत्याभूति दिने दिशामा यो सरकार अग्रसर छ। तपाईहरुलाई स्मरण गराउन चाहन्छु, हामी सबैलाई थाहा छ अहिले हामी सबै मास्कविहीन भएका छौँ। कोभिडले विश्वलाई नै आतंकित गरेको थियो। हाम्रो जस्तो मुलुक जहाँ हाम्रो कमजोर अर्थतन्त्र छ, त्यो कमजोर अर्थतन्त्रलाई कोभिडले
एकदम प्रभावित गरेको थियो। त्यति मात्रै होइन, हाम्रो जीवन रक्षाको धेरै ठुलो प्रश्न छ र यो सरकार निर्माण हुन साथ सम्माननीय प्रधानमन्त्रीजीले कोभिडबाट मुक्त गराउनका निमित्त सबै नेपालीलाई खोप दिलाउने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, जीवन रक्षा जुनसुकै सरकारको प्रमुख दायित्व र जीवन रक्षाका निमित्त अहिले दक्षिण एसियामै कोभिडको खोप लाउने मुलुकमा हामी पहिलो मुलुकमा परेका छौँ र यो 6-7 महिनाको अवधिमा मुलुक सुशासनको तर्फ, मुलुक कानुनी शासनको तर्फ, मुलुक दिगो आर्थिक विकासको निर्माण गर्ने दिशातर्फ उन्मुख छ र अहिले एमसीसीको जुन चर्चा परिचर्चा चलिरहेको छ, अब यो बसलाई हामीले संसदबाट करिब सबैको सहमतिमा एमसीसी पारित भएको छ। यो विशुद्ध आर्थिक परियोजना हो। एमसीसीमा करिब 60 अरब अनुदान, यो ऋण होइन, अनुदान सहयोग हामीलाई अमेरिकी सरकारले प्रदान गरेको छ र करिब 13 अरब रुपियाँ यसमा नेपाल सरकारले लगानी गरेर पूर्वाधारको विकास भएर देशलाई गरिबी निवारण र दिगो आर्थिक विकासको तर्फ यसको लक्ष्य छ। त्यो लक्ष्य पूरा गर्नका निमित्त अब म खास गरेर पत्रकार मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईहरुको जनमत निर्माण गर्नका निमित्त धेरै ठुलो भूमिका रहन्छ। त्यसैले एमसीसी के हो, एमसीसी किन मुलुकका लागि आवश्यक छ, एमसीसीले राष्ट्रको सर्वोपरि हित भन्दा अर्थ केही गर्दैन। यसको लक्ष्य नै मुलुकको गरिबी निवारण र मुलुकमा दिगो आर्थिक विकासका निमित्त अग्रसर गराउने एमसीसीको परियोजनाको उद्देश्य भएको हुनाले यसलाई अब निर्धारित समयमा 5 वर्षभित्रमा एमसीसीलाई पुरा गरेर 315 किलोमिटर ट्रान्समिसन लाइन जुन बन्दैछ, त्यो ट्रान्समिसन लाइन पुरा गरेर हामीसँग जुन विद्युतको यत्रो धेरै ठुलो सम्भावना छ, त्यो सम्भावनालाई अब हामीले व्यवहारमा परिणत गरेर अहिले नै तपाईले जसरी विद्युतमा विकास भइरहेको छ, अहिले नै बर्खायाममा विद्युत खेर जाने अवस्थामा छ। त्यो करोडको उसमा मात्रै होइन, अरबको रूपमा खेर जाने उसमा पुगेको छ। अब 2 वर्षपछि जुन हिसाबले अहिले विद्युतमा लगानी भइराखेको छ र जुन प्रतिफल आउँदैछ, त्यसपछि अरबौं रुपियाँको विद्युत हाम्रो खेर जाने अवस्थामा छ। त्यसैले त्यसलाई अन्तर्राष्ट्रिय बजारमा हामीले भारत हुँदै बांग्लादेश पुर्याउनु जरुरी छ। त्यसका निमित्त ट्रान्समिसन लाइन अपरिहार्य विषयवस्तु। ट्रान्समिसन लाइन नभइकन हामीले विद्युत निकासी पनि गर्न सक्दैनौँ, पैठारी पनि गर्न सक्दैनौँ। अब हामीले विद्युत पैठारी गरेर मुलुकलाई खरबौं रुपियाँ आम्दानी गर्ने दिशामा हामी अग्रसर हुनुपर्दछ। त्यस दिशामा एमसीसीको यो ट्रान्समिसन लाइन कोसे ढुङ्गा सारी दिनेछ। त्यस्तै गरेर अहिले हामीले नै हाम्रो देशको समस्या के हो, हाम्रो देशबाट गरिबी निवारण गर्नका निमित्त हामीले के कुरामा प्राथमिकता दिनुपर्छ भन्दाखेरि कमजोर जुन हाम्रो विद्युतको अवस्था छ, ट्रान्समिसन लाइनको अवस्था छ र कमजोर सडकको अवस्था छ, यसलाई हामीले सुधार नगरिकन देशको विकास हुन सक्दैन भनेर हाम्रै माग अनुसार अमेरिका सरकारबाट ट्रान्समिसन लाइन र सडकको स्तर उन्नतिको निमित्त हामीले यो पैसा प्राप्त गरेका छौँ र यो परियोजना सफल गर्नका निमित्त सबै प्रधानमन्त्रीहरू, सबै मन्त्री परिषदमा बसेका सदस्यहरू, धेरै राष्ट्र सेवक कर्मचारीहरूको ठुलो योगदान रहेको छ र अहिले जुन किसिमका अफवाहहरू फैलिएका छन्, ती अफवाहहरू निराधार छन्। यहाँ भन्ने गरिन्छ यो आयोजना सुरुसँगै अमेरिकन सेना आउँछ भनिन्छ। अहिले करिब 46 देशमा एमसीसी परियोजनाहरू सञ्चालन भइराखेका छन्। त्यहाँ कुनै पनि ठाउँमा तपाईहरु हेर्नुहोस् कहाँ अमेरिकन सेना आएको छ। 10-11 वटा देशले दोस्रो पटक एमसीसी परियोजनाको दोस्रो चरणमा गएका छन्। त्यसबाट मुलुकको आर्थिक लाभ लिइराखेका छन्।
त्यसमध्येमा मङ्गोलिया, म तपाईँहरूलाई भन्न चाहन्छु, इन्डोनेसिया, यी प्रतिनिधि देशहरू, मङ्गोलिया, चीन र रुसको सिमानासँग जोडिएको मुलुक हो। त्यसले दोस्रो चरणमा गइरहेको छ। अहिले नेपालको र नेपाली काङ्ग्रेसको सरकारको एउटै लक्ष्य छ। त्यो लक्ष्य भनेको अब राजनैतिक स्थिरता प्रदान गर्दै देशलाई धनी बनाउने कुरा हामी अगाडि बढ्नुपर्दछ। हामीलाई देशको विकास गर्नका निमित्त अपार धनराशिको आवश्यकता छ र त्यो धनराशि जुटाउनका निमित्त हामीले वैदेशिक सहयोग, अनुदानहरू हामीले लिनुपर्दछ र यसलाई इन्फ्रास्ट्रक्चर, पूर्वाधार निर्माणमा लगाएर पुँजीको निर्माण गरेर देशलाई धनी बनाउने काममा हामी लाग्नुपर्दछ। र एमसीसी विशुद्ध आर्थिक परियोजना हो र यो विशुद्ध रूपले गरिबी निवारण र दिगो आर्थिक विकासमा केन्द्रित भएको हुनाले यसलाई अब समयमै सम्पन्न गराउने दिशामा हामी सबैको ध्यान केन्द्रित गर्नुपर्दछ र गरिबी मुलुकबाट हट्दा, गरिबीका साथसाथै बेरोजगारी मुलुकबाट हट्दाखेरि यसले मुलुकको अहित हुन्छ कि यसले मुलुकको हित हुन्छ, यो कुरा हामीले जनतालाई बुझाउन जरुरी छ। र अहिले नेपाली जनताको चेतना स्तर विगतको भन्दा धेरै बढेर गएको छ। त्यसैले हामीलाई हाम्रो अगाडि एउटा चुनौती छ। त्यो चुनौती भनेको नेपाली जनतालाई यो कुरा बुझाउन जरुरी छ र 5 वर्षभित्रमा यो परियोजना सम्पन्न गरेर यसबाट पाउने प्रतिफल हामीले जनतालाई दिनुपर्दछ। यदि यो परियोजना यसपटक हामी संसदबाट पारित गराउन नसकेको भएदेखि हाम्रो देशमा विकासका निमित्त पाउने सहयोग, अनुदान, ऋणका निमित्त ढोका बन्द हुनेछ र हामीलाई यसबाट लामो समयसम्म, दीर्घकालसम्म मुलुकको आर्थिक विकास गर्ने जुन चाहना छ त्यसका निमित्त प्रतिकूल असर पर्ने र धेरै नकारात्मक सन्देश जान्छ। त्यसबाट अहिलेको सम्माननीय प्रधानमन्त्रीजीको कुशल नेतृत्वमा यसको सम्पूर्ण श्रेय उहाँलाई नै जान्छ। उहाँको कुशल नेतृत्वमा अहिले एमसीसीलाई करिब राष्ट्रिय सहमतिमा पारित भएको छ र यसलाई समयमा सम्पन्न गरेर जनताको विकासप्रतिको जुन चाहना छ त्यसलाई पुरा गर्ने दिशामा हामी सबै अग्रसर हुनुपर्छ। यिनै कुराहरू म यहाँलाई राख्न चाहन्छु। थप केही तपाईँहरूको जिज्ञासा भन्नु। व्याख्यात्मक टिप्पणी किन जरुरी पर्यो भनेदेखि जे जस्ता प्रश्नहरू नेपाली समाजमा खडा गरिए तिनीहरूलाई चिर्नका निमित्त व्याख्यात्मक विश्लेषणको जरुरी भएको हुनाले यो गरिएको हो। तर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि एमसीसीमा जुन कुराहरू लेखिएको छ त्यो भावना र लेटर एन्ड स्पिरिट भन्दा चाहिँ व्याख्यात्मक जुन व्याख्यात्मक हामी पास गरेका छौँ त्यो चाहिँ फरक छैन। म तपाईहरु मार्फत के कुरा निवेदन गर्न चाहन्छु भनेदेखि एमसीसी परियोजना पारित भइसकेको छ। यसलाई अब हामीले कार्यान्वयनको दिशामा लाग्नुपर्छ र यसलाई कसरी कार्यान्वयन गर्ने त्यसमा हाम्रो ऊर्जा खर्च गर्नुपर्छ र यस अब अरु टीका टिप्पणीमा हामीले समय व्यतीत गर्ने भन्दा पनि यसलाई कसरी अब 5 वर्षभित्रमा सफल कार्यान्वयन गरेर हामी समयमा परियोजनाहरू चाहिँ सम्पन्न गर्न सक्छौं भन्ने ऊर्जा हाम्रो अब त्यतातिर केन्द्रित हुनुपर्छ। अहिले एउटा विशेष परिस्थितिमा विशेष उद्देश्यका साथ यो गठबन्धनको निर्माण भयो र यो गठबन्धनले संविधानको रक्षा गरेको छ, कानुनी शासनको प्रत्याभूति गरेको छ र सुशासन दिने जुन सरकारको दायित्व त्यो सरकारले जनतालाई प्रत्याभूत गरिरहेको छ र यो गठबन्धन तिनै तहको
निर्वाचनसम्म कायम रहन्छ। तपाईको प्रश्नको आशय होला कसरी तालमेल गर्नुहुन्छ निर्वाचन गर्ने कुरालाई, त्यसलाई हामी आवश्यकता अनुसार वास्तविकतालाई गम्भीर रूपले विश्लेषण गरेर हामी अगाडि बढ्छौँ। मन्त्रीजीको डर के हो भनेदेखि समाजलाई एकताबद्ध बनाएर जुन तिनै तहको निर्वाचन छ यो निर्वाचनलाई शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष रूपले सम्पन्न गरेर जनताको नयाँ जनादेश अनुसार सरकार अगाडि अर्को नयाँ सरकार निर्माण गर्ने, त्यसका निमित्त एउटा वातावरण स्वस्थ वातावरण बनाउने तर्फ हाम्रो ध्यान केन्द्रित छ। गठबन्धन एउटा विशेष परिस्थितिमा विशेष उद्देश्यका साथ स्थापित भएको छ र अहिले यो सरकारको ध्यान तिनै तहको निर्वाचन सम्पन्न गर्नेमा केन्द्रित छ। धन्यवाद छ। यो गठबन्धन कसैका विरुद्धको गठबन्धन, यो कुरा धेरै पटक सम्माननीय प्रधानमन्त्रीले पनि अभिव्यक्त गर्नुभएको छ। यो गठबन्धन मुलुकको एकता र स्थिरताको लागि, यो कसैको विरुद्धमा हो र नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी, नेपाली काङ्ग्रेसका कार्यकर्ताको मात्रै भावना होइन, जनताको भावना अनुसार नेपाली काङ्ग्रेस चल्छ। सङ्घारमा हामी छौँ र बाँकी जिल्लामा कुन प्रकारको आवश्यकता छ अहिलेको स्थानीय तहको निर्वाचनमा, त्यो आवश्यकताको बारेमा बाँकी जिल्लाकै साथीहरू यसै विषयमा के यो अधिकार जिल्लालाई प्रत्यायोजन हुन्छ त भन्ने हाम्रो जिज्ञासा। तपाईँहरूले एउटा के कुरा बुझ्नु जरुरी छ भने हामी नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र यो पार्टी विधान र विधि अनुसार अगाडि बढ्छ र यसका केही प्रक्रियाहरू छन्, ती प्रक्रियाहरू पुरा गरेर हामी चाहिँ निर्णय गर्छौँ। जस्तो एमसिसी र नेपालको संविधान बाँच्दाखेरि एमसिसी माथि रहन्छ भन्ने कुराहरूले नेपाल जस्तो स्वतन्त्र राष्ट्रलाई भोलि गाह्रो पार्छ कि भन्ने कुरा एउटा सबैभन्दा चिन्ताको विषय जनताको। तपाईँले जनताको आवाज बोल्दै हुनुहुन्छ कि सुनेको कुरा बोल्दै हुनुहुन्छ कि तपाईँ आफै सोध्दै? होइन, यो जनताले जुन सामाजिक सञ्जालदेखि लिएर चिया गफमा, यो चिया गफमा सबैभन्दा चिन्ताको विषय भयो, डिसइन्फर्म गर्ने कुरा मध्येको यो। तपाईँले अहिले पनि त्यो कपीमा तपाईँ पल्टाएर हेर्नुहोस्, त्यहाँ स्पष्ट रूपले लेखिएको छ एमसिसी र नेपालको कानुन बाजियो भनेदेखि नेपालको संविधान माथि हुन्छ भनेर स्पष्ट रूपमा लेखिएको छ। त्यो हेर्नका लागि निमित्त म तपाईँलाई आग्रह गर्छु। मन्त्रीजी, मेरो एउटा क्वेसन, जस्तो अहिले मुलुकको अर्थतन्त्र एकदमै कमजोर अवस्थामा पुगेको छ, व्यापार घाटा एकदमै धेरै बढ्यो र अब हामीले चाहिँ सरकारको लक्ष्य थियो, हामीले चाहिँ विकास खर्चको जुन अनुपात छ एकदमै न्यून छ, झन्डै 19% मात्रै भनेको छ। अब हामी मन्त्रीज्यूले होइन भनौँ, हामी विकास र समृद्धिको पनि कुरा गरिरहेका छौँ, तर हामीसँग ढुकुटीमा भएको पैसा हामी सरकारले खर्च गर्न सकिरहेको छैन। यसको अर्थतन्त्र एकदमै नाजुक छ, व्यापार घाटा एकदमै उच्च छ। अब मैले यो कुरा किन सोधिरहेको छु भने सर, मन्त्रीज्यू पहिला अर्थमन्त्री पनि हुनुहुन्थ्यो, मुलुकको अर्थतन्त्रको बारेमा चाहिँ एकदमै राम्रो प्रष्ट यहाँलाई जानकारी छ, यो बारे अलिक प्रष्ट पारिदिनु। अहिले विश्व अर्थतन्त्र नै कोभिडले गर्दाखेरि त्यसको तस्बिर कस्तो छ तपाईँहरू सबैलाई थाहा छ र अघि मैले प्रारम्भमा पनि भने हाम्रो कमजोर अर्थतन्त्रमा कोभिडको पनि धेरै ठुलो प्रभाव परेको छ र अर्थतन्त्रका केही सूचकहरू जति सकारात्मक हुनुपर्ने हो त्यतातर्फ छैन। तर अर्थतन्त्र श्रीलङ्काको जस्तो, अर्थतन्त्र पाकिस्तानको जस्तो यस अवस्थामा हाम्रो पुगेको छैन र यो अर्थतन्त्रलाई तपाईँ हामी सबै मिलेर एउटा लयमा ल्याउन सक्छौँ र यो अर्थतन्त्रलाई हाम्रो मजबुतीको दिशातर्फ अगाडि बढाउनु अहिलेको कर्तव्य हो। त्यतातर्फ सरकारको ध्यान केन्द्रित छ।